त्यो जम्बूद्वीप चाहिँ पृथ्वीको केन्द्रमै होइन, त्यो ऊर्जाको केन्द्र, त्यो ऊर्जाको केन्द्र पनि यो चाहिँ नि इलावृत्त वर्ष, त्यो केन्द्रमा पनि इलावृत्त वर्ष, त्यसको पनि केन्द्रका रूपमा सुमेरु जो हाम्रो नजिकमा छ रहेछ र त्यही ऊर्जाका त्यही प्रभावका कारणबाट त्यो सुमेरुको मास्तिरपट्टि सत्यलोक हुनुको कारण ब्रह्माले चाहिँ आश्रय लिएको कारण त्यही रहेछ। त्यहाँ ब्रह्म शक्ति ब्राह्मी शक्ति उत्पत्ति भएको त्यो केन्द्रका रूपमा यसलाई हामीले प्राप्त गर्ने रहेछौँ। त्यहाँ भागवत त्यसो हेर्दै जाँदाखेरि त्यहाँ सूक्ष्म लोक थुप्रै छन् र यसरी जम्बूद्वीप त्यसमा पनि इलावृत्त वर्षको नजिकमा रहेको भारतवर्षमा हामी जन्मिएका र त्यो भारतवर्षमा पुगिसकेपछि चाहिँ नि अनि हामीलाई गर्व त्यसैले त्यो महत्त्वपूर्ण ब्रह्माजीका गाह्रो हुन सक्छ, गाह्रो पनि हुन सक्छ। धेरै भएको छ तपाईलाई के भनेको होला धेरै छलफल गर्नु भनेको अप्ठ्यारो दिल्ली गुरु फोन आइरहेछ हजुरको? सम्पूर्ण स्वतन्त्रताबाट प्रियव्रत निसन्तान भएको कुरा हामी सबैलाई थाहा छ। प्रियव्रत अत्यन्त शक्तिशाली हुनुहुन्थ्यो। प्रियव्रतले जब यो धरतीको एक शासन त्यतिखेर हेर्दा जतिकै पहिलो राजा प्रियव्रतलाई मेरो बुझाइ है, धरतीकै पहिलो राजा हामीले प्रियव्रतलाई प्रियव्रतले धरतीमा अब उहाँको दिव्यता, उहाँको सक्षमता, उहाँको योग साधनाले सबै ठाउँमा पुग्न सक्नु, उहाँको त्यो दिव्यता एउटा शक्ति र उहाँको एउटा यस्तो भाव थियो जुन र जहाँ सोच्यो त्यहाँ जान सक्ने किसिमको चाहिँ निर्माण भएको त्यतिखेरको त्यो विज्ञान आजको विज्ञान सक्दै हजुरको आवाज सानो भयो सर। अब सूर्यको प्रकाश यो धरतीमा एकापट्टि परेको बेलामा अर्कापट्टि अंधकार भएको थियो। दिल्ली गुरु आवाज अलि क्लियर भएन। हजुरको फोन आइरहेको छ? नेटको समस्या हो जस्तो गुरुको। फोन आइरहेको छ क्या हो? नेटले चाहिँ साह्रै ठुलो समस्या गर्छ। आउनुहुन्छ होला, एकैछिन पर्खौँ। महत्त्वपूर्ण कुरा आइरहेको थियो, फोन गरिहाल्छु। हजुर अलिकति आवाज नसुनिएको हो। अब बल्ल सुनियो हजुर। ए मैले फेरि यसलाई हटाएर लिएर आएँ। अगाडिबाट भन्नु पर्छ होला, अघि सुनिएन, धेरै कुरा सुनिएन। ए
अलि मैले यो सबैलाई अप्ठ्यारो पनि पर्न सक्छ कि भन्दै संक्षेपमा भन्न खोजिरहेको छु। ब्रह्माबाट स्वयम्भू र शतरूपा, स्वयम्भू र शतरूपाबाट जन्मिएका प्रियव्रत र उत्तानपादसम्म म पुगेका थिएँ। प्रियव्रतले यो धरतीको एउटा राज्य सञ्चालन गर्नका लागि त्यतिखेर सत्ता ठुलो कुरा थिएन, त्यो गर्नु ठुलो कुरा थियो। प्रियव्रतले यो संसारको राज्य चलाएको बेलामा एक आवाज आएको छैन? आइरहेछ हजुर। उज्जवल सर आएको छ। त्यसपछि एकपट्टि चाहिँ नि सूर्यको प्रकाश नपुगेको हुनाले उहाँले यस्तो विचार गर्नुभयो, मेरा प्रजाहरू अथवा मैले संरक्षण गरेका व्यक्तित्वहरू सबैतिर यो उज्यालो बनाउनु पर्छ भन्ने हिसाबले यो धरतीका यस्ता रत्नहरू उहाँले पत्ता लगाउनु भएको थियो जसले सूर्य जतिकै प्रकाश दिन सक्ने क्षमता भएका ती रत्नहरूलाई आफ्नो रथमा चाहिँ उहाँले जडान गर्नुभयो। त्यो जडान गरिसकेपछि सूर्यको विपरीत दिशामा उहाँ हिँड्न लाग्नु। सूर्य एकापट्टि आफू अर्कोपट्टि गर्दाखेरि पुरै परिक्रमा हुने गरे नि। त्यसरी उहाँले 7 पटकसम्म यो धरतीको परिक्रमा गर्नुभएको कथा हामीले त्यो 7 पटक परिक्रमा गर्दा त्यो रथ कस्तो थियो होला? सूर्य जतिकै प्रकाश दिने तर ताप चाहिँ दिएन, उहाँसँगै बसेर हिँड्नुभयो। त्यत्रो किसिमको उज्यालो दिने किसिमको त्यो रथ घुमाउँदाखेरि 7 पटक घुमाउँदाखेरि त्यो 7 पटक घुम्दा परबाट नजिकमा आइपुग्दाखेरि 7 वटा डोब बनेछन् र 7 वटा डाँडा पनि रहेछन्। ती डोब बनेका ठाउँमा 7 वटा समुद्र र अग्लो भएको ठाउँमा द्वीप त्यतिखेर निर्माण भयो भन्ने कथा हामीले पढ्न पाउँछौँ। आज यो कुरालाई हामीले सुनाउँदाखेरि किम्वदन्ती जस्तो, कथा जस्तो, कसरी भयो होला जस्तो लाग्न सक्ने खालको त्यो चाहिँ परिवेश हुन सक्छ। ती यसरी बनेका धरतीलाई 7 भागमा विभक्त गरेको चाहिँ घटना प्रियव्रतको देखिन्छ। त्यो बेलामा प्रियव्रतका 10 छोरा सन्तान थिए। त्यसपछि 3 भाइ निवृत्ति मार्गमा लागेको हुनाले सांसारिक कर्म गरेनन्, अरु 7 भाइ बाँकी रहे। उहाँले विचार गर्नुभयो, अब यो सबै ठाउँमा मैले मात्रै गरेर सम्भव छैन, म अलग अलग मेरा छोराहरूलाई जिम्मा लाउँछु भनेर जम्बू, एउटा द्वीपको नाम थियो जम्बू, अर्को द्वीपको नाम थियो प्लक्ष्य, अर्को थियो सालमली, अर्को थियो क्रौंस, कुश, शाक, पुष्कर गरेका यी 7 द्वीप थिए। ती कसरी रहेछन् त भन्दाखेरि जामुनुको वृक्षको कारणबाट जम्बू रहेको रहेछ। त्यो जामुनुको कथा बडा विचित्रको कथा छ। त्यहाँ प्लक्ष्य भनेको चाहिँ काब्रो रहेछ। मैले खोजी गर्दाखेरि काब्राहरू प्रशस्त भएको हुनाले त्यही वृक्षको नामबाट चाहिँ प्लक्ष्य द्वीप राखिया रहेछ। सिमल, सालमली चाहिँ सिमलको कारणबाट राखिया रहेछ। त्यो कुश द्वीप चाहिँ नि कुशकै कारणबाट राखेको रहेछ। शाक भन्ने एउटा वृक्ष रहेछ, शक भन्ने वृक्ष, त्यसको कारणबाट शाक द्वीप। पुष्कर भनेको चाहिँ कमल रहेछ, जहाँ चाहिँ ब्रह्माजीको आसनको कल्पना गरिएको छ। त्यो पुष्कर। यसरी 7 वटा द्वीप बनेछन्। ती द्वीपहरू यसो हेर्दाखेरि समुद्र पनि त्यस्तै, समुद्र भन्यो, नीलो सागर भन्यो। प्लक्ष्यलाई इच्छु रहेछ। त्यहाँको त्यो सम्भवतः त्यहाँको जलको त्यो स्वाद उखुको रस जस्तो भएर होला, इच्छु रहेछ सागर भनिएको छ। त्यसले त्यो प्लक्ष्य चाहिँ द्वीपलाई घेरेको छ। त्यसपछि
अर्को छ मदिरा समुद्र भनिएको छ, त्यसले चाहिँ नि सालमली द्वीपलाई घेरेको छ। त्यसपछि दूध दही घृत भनिएको छ। त्यसपछि शुद्ध जलको समुद्र रहेको छ। यसरी 7 वटा द्वीप 7 समुद्र त्यतिखेर त्यो आग्नेयद्रको पालामा चाहिँ प्रियव्रतको पालामा भएको रहेछ। र त्यसमध्येमा म धेरै अरू द्वीपको अहिले म चर्चा गर्दिनँ, फेरि अर्को दिन गर्न सकिन्छ। त्यसमध्येमा जुन जम्बू द्वीपको मैले यहाँहरूसँग निवेदन गर्न खोजेको थिएँ, त्यो जम्बू द्वीप चाहिँ एउटा मैले भने ब्रह्माण्डकै यो चाहिँ यो पृथ्वी मण्डलको नै सबैभन्दा ऊर्जाको केन्द्र रहेछ, केन्द्र रहेछ, जहाँ मनुष्यलोक, जसको नजिकमा पितृलोक, जसको नजिकमा प्रेतलोक, त्यसको चाहिँ एउटा आवरण रहेछ, त्यो अन्तरिक्षसँग सम्बन्धित रहेछ। यिनीहरू अत्यन्त सूक्ष्म लोकहरू रहेछ। ब्रह्मलोकसँग त्यो सुमेरको माथि त ब्रह्मलोकै छ भनेर त्यहाँ उल्लेख गरिएको छ। र यो पृथ्वीको नाइटो जसरी हाम्रो शरीरको सम्पूर्ण शक्तिको स्रोत नाभि मण्डललाई हामी मान्छौँ, मणिपुर चक्रलाई, त्यसरी नाभिका रूपमा जस्तो चाहिँ जम्बू द्वीपलाई कसले राज्य शासन गर्यो त भन्दा बाँकी प्रियव्रतका सन्तान 10 जना मध्ये ती 7 जनाले अलग अलग रूपमा यसलाई एकचोटि दोहोऱ्याउनु पर्ने भयो डुली गुरु। यहाँनिर बुझिएन, यहाँनिर के बुझिएन भने नाभि मण्डलबाट चाहिँ बुझिएन, नाभि मण्डलको कुरा आयो। त्यसपछि आवाज जसरी हाम्रो शरीरको नाभि मण्डलबाट तलको भागलाई हामी 7 लोक, माथिको भागलाई हामी 7 लोकमा शरीरलाई बाँडेका छौँ। शक्तिको स्रोत नाभि मण्डल हुन्छ भन्ने हामीले चाहिँ अध्ययन गरेका छौँ नि। त्यस्तै पृथ्वीको नाभि मण्डलका रूपमा जम्बूद्वीप रहेको छ भन्ने कुरा गरेको थिएँ मैले। पृथ्वीको नाभि मण्डलका रूप, त्यो शक्तिको पुञ्ज केन्द्र। त्यस्तै अब यो जम्बूद्वीपलाई पनि आग्नेयद्रको प्रसङ्गवश अर्को दिनको हामी मैले चर्चा गर्नु पर्यो, तपाईँहरूलाई यो अलिकति दिक्क लाग्नु भएन भने म अर्को दिन यो चर्चा गर्छु। आज म जम्बूद्वीपसँग सम्बन्धित भएर केही मैले प्राप्त गरेका कुराहरू, मैले अध्ययन गर्दाखेरि जानेका कुराहरू राख्छु। यहाँहरूले प्राप्त गर्नुभएको छ भने त्यसमा हामी छलफल गर्दै जान्छौँ। आग्नेयद्रले त्यहाँ राज्य गर्नुभयो, यो पूर्ण रूपमा वैदिक राज्य थियो। प्रियव्रतले भन्नुभयो कि आग्नेय उसले भन्नुभयो? प्रियव्रतका छोरा आग्नेयद्र चाहिँ जम्बूद्वीपको राजा बने। ए हजुर हजुर हजुर, 7 भाइ छोराहरू त भन्दाखेरि आग्नेयद्र भए, बुझिन्छ नि? हजुर, बुझ्यो। आग्नेयद्र भए। यसरी आग्नेयद्रले त्यो जम्बूद्वीपलाई राज्य गर्ने क्रममा आफूले सकेसम्म राज्य गरे। अब यो जम्बूद्वीपमा मैले अघि भने पूर्ण रूपमा वैदिक यज्ञ, वैदिक अध्ययन, 4 पुरुषार्थको सबभन्दा बढी प्रभावकारी रूपमा ल्याएको छ। वेदको उत्पत्ति, यहीँबाट देवहरूको उत्पत्ति, यहीँबाट पुराणहरूको उत्पत्ति र सम्पूर्ण यो धरतीका ज्ञान, विज्ञान, दर्शनको उत्पत्ति केन्द्रको रूपमा रहेको जम्बूद्वीपको अधिपति भएर आग्नेयद्रले राज्य गर्नु। र आग्नेयद्रले
राज्य गर्ने क्रममा उहाँका पछि 9 भाइ सन्तान थिए। अब सधैँभरि मैले गर्ने कुरा त आउँदैन, अब मैले हस्तान्तरण गर्नुपर्छ, किनभने त्यतिखेर कस्तो चलन थियो भने त्यो चलन होइन, सत्य थियो। संसारमा कर्म गर्नका लागि हामी जन्मिएका हौं, कर्म गर्नु हाम्रो धर्म हो, तर आत्मचिन्तन गरेर उद्धार गर्नु त्योभन्दा विशिष्ट कर्म भएको हुनाले एउटा समय भएपछि आफू जीवन छँदै आफ्ना सन्तानमा उत्तराधिकारी तयार पार्न जाने परम्परा थियो। त्यो श्रृङ्खला थियो, विश्वमै थियो त्यो। तर त्यो सबभन्दा बढी प्रभावकारी रूपमा चाहिँ यता यो जम्बूद्वीपमा त अझ पछाडिसम्म आएको हामीले पाउँछौँ। किनभने जम्बूद्वीप चाहिँ नि विशेष गरेर देवभूमि, अब यो देवभूमि कसरी रह्यो भन्ने कुराको यहाँ चाहिँ एउटा श्रृङ्खला आउँछ। मैले जानेसम्मको म यहाँहरूसँग भागमा विभक्त गरियो। उहाँका 9 भाइ छोराहरूका जे नाम थिए त्यही अनुसार जसलाई जिम्मा लाग्यो त्यही नाम थियो। जस्तै त्यसलाई के भनियो भन्दा वर्ष भनियो। त्यो भूमिको खण्डको नाम चाहिँ वर्ष राखियो। पहिलो के गरियो, इलावृत भन्ने नाम राखियो। दोस्रो भद्राश्व भन्ने नाम राखियो। तेस्रो हरिवर्ष भन्ने नाम राखियो। त्यस्तै केतुमाल, हिरण्मय, उत्तरकुरु, किमपुरुष, रम्यक अनि भारत। यसरी 9 खण्डमा जम्बूद्वीपलाई विभाजन गरियो। ती 9 खण्ड मध्येमा जसलाई हामी अहिले भारतवर्ष भन्दैछौँ, त्यो चाहिँ त्यो आग्नेयद्रका छोरा नाभिले राज्य गरेका थिए। पछि उहाँले छोड्दाखेरि नाभि जो राजा हुनुहुन्थ्यो नाभिलाई छोडेको थियो। नाभि पछि त्यो क्षेत्र, त्यसलाई चाहिँ त्यो क्षेत्रमा नाभि पछि ऋषभदेवले राज्य गर्नुभएको थियो। ऋषभदेव पूर्ण ईश्वरको अंश हुनुहुन्थ्यो भनेर त्यहाँ चर्चा छ। र त्यो ठाउँलाई भारतवर्ष भनिएको थिएन, त्यो ठाउँलाई अजनाभ वर्ष भनिएको थियो। त्यही अजनाभ वर्षमा पछि ऋषभदेवका छोरा भरतले राज्य गरेपछि मात्रै भारतवर्ष हुन गएको हो भन्ने मैले चाहिँ पुराणमा भेटेको छु। र भारतवर्षको विशेषता पनि त्यहाँ भेटेको छ। कति थियो त त्यो भारतवर्ष? जस्तो जम्बूद्वीप चाहिँ पूर्ण एसिया हो भन्ने आजका भूगर्भवेत्ताहरू चाहिँ भूमिको भूगोललाई हेर्नेहरूले भन्ने गर्छन्। र भारतवर्ष कति थियो त भन्दा यो इरान, अफगानिस्तान, पाकिस्तान, भारत, नेपाल, तिब्बत, भुटान, म्यानमार, श्रीलङ्का, मालदिभ, थाइल्यान्ड, मलेसिया, यी कम्बोडिया, यी आदि गरिएका यी सबै क्षेत्र भारतवर्षमा थिए भन्ने कुरा चाहिँ आजका मानिसहरूले गर्छन्। तर त्यो भारतवर्षको क्षेत्रफल पनि त्यहाँ चाहिँ नि पुराणमा बताइएको। जस्तो जम्बूद्वीप 1000 योजनको थियो भनिएको छ, त त्यसको डबल प्लक्ष द्वीप छ, त्यसको डबल कुश द्वीप छ। यसरी फैलिँदै गएको छ। त यसरी यो भारतवर्ष चाहिँ पछि रहेको भनेर मैले यहाँहरूसँग निवेदन गर्नलाई म अलिक अगाडि भारतवर्षलाई बुझाउनका लागि के भने भन्दाखेरि आग्नेयद्रले राज्य गरे ठाउँमा नाभि, नाभिले राज्य गरे ठाउँमा ऋषभदेव, ऋषभदेवले राज्य गरे ठाउँमा चाहिँ भरत राजा भएको हुनाले यो त्यो ठाउँ चाहिँ वास्तवमा पहिला के थियो त भन्दा अजनाभ वर्ष, जहाँ भगवान नारायण शेषशाही भएको बेलामा नाभिबाट कमल उत्पत्ति भएको थियो। त्यो क्षेत्र भएको हुनाले त्यो क्षेत्रमा राज्य शासन गर्ने व्यक्तित्वको रूपमा ऋषभदेव आउनु भएको थियो। अब नाभिको चरित्र त यति महान थियो, त्यस्तोको व्यक्ति हुनुहुन्थ्यो उहाँ। र ऋषभदेव पछि जो भरत राजाले राज्य गरेपछि मात्रै यो ठाउँको नाम भारतवर्ष रहेको हो भन्ने कुरा त भागवतमा गीता नै गरेर लेखिएको छ। तर त्यो होइन भनेर कतिपयले त्यहाँ लेखेको पनि पाइन्छ। बाहिर हामीले पढ्न पाउँदा भरत 3 जना
थिए भरतहरू, तर मैले पढ्दाखेरि मैले हेर्दाखेरि चाहिँ तिनै हुन् कि भन्ने मलाई बढी नै लागेको छ। म यो विषयमा फेरि एकछिन पछाडि प्रवेश गर्छु। अब यी 9 वर्षमा पहिलो चाहिँ के भने मैले भने 11 वर्ष। यहाँहरूलाई अलिकति मैले भन्दै जाँदा अलिक अप्ठ्यारो लाग्यो, अलि नबुझिने जस्तो हो भने हात उठाइदिनु होला, म रोक्छु अनि फेरि छलफल गरौँला। दिक्क नहोस् भनेर मात्रै यो बोल्ने क्रममा कहिले कहिले बोलिरहन्छ अनि अरूलाई दिक्क हुन सक्छ। यहाँका चाहिँ मुख्य देवता शङ्कर हुनुहुन्छ। यो हामी भागवत पढ्दै जाँदाखेरि शिव र पार्वती जुन जङ्गलमा बस्नु भएको थियो है, त्यहाँ सुद्युम्न पुग्दाखेरि त्यहाँ चाहिँ नि केटी भएको कथा आउँछ भागवत पढ्दा, पार्वतीको त्यो श्रापले गर्दा नि। त्यो ठाउँमा अहिले पनि चाहिँ नि स्त्रीहरूको मात्रा मात्रै छ, त्यहाँ पुरुषको मात्रा छैन भनिन्छ। त्यहाँ शिव पार्वतीका श्रापले गर्दा त्यहाँ पुरुष प्रवेश गर्दाखेरि पनि स्त्री हुने ठाउँ छ। त्यो क्षेत्र पर्छ है इलावृत्तमा भन्ने कुरा हामीले भागवतमा पाउँछौँ। त्यो भागवत कथा पढ्दै जाँदाखेरि सुद्युम्नको कथा आउँछ, त्यहाँ चाहिँ नि ती केटी भएका छन् क्या त्यहाँ। त किन भयो भन्दा त्यहाँ ऋषिहरूको कारणबाट त्यहाँ अचानक पुगेर हाँसेको हुनाले पार्वतीलाई लाज लागेको बेलामा अब यहाँ जो आइपुग्छ स्त्री हुन्छ। किनभने जहिले पनि हामी यही विराजमान हुनुपर्छ धरतीमा, हामी हाम्रो बस्ने ठाउँ यही हो भनेर शिवजीले बनाएको हुनाले त्यहाँ चाहिँ वसुदेव, प्रद्युम्न, अनिरुद्ध र शङ्कर्षण त्यहाँ चाहिँ नि त्रिगुणमय तेज लिएर रहेका छन् स्त्री रूपमा। त्यो ठाउँलाई देवता इन्द्रहरूले पनि स्त्रीकै रूपमा रहेर भगवान शिवको आराधना गर्छन्। र यो चाहिँ नि भोगभूमि हो। स्वर्गमा जुन पुण्य कर्म गरेर स्वर्ग जान्छ र केही बाँकी पुण्य बिताउनका लागि त्यहाँ आउने भएको हुनाले यो भोगभूमि हो, कर्मभूमि होइन भनेर भागवतमा बताइएको छ 11 वर्ष। र त्यहाँ आनन्द छ, सुख छ, त्यहाँ दुःख छैन। त्यसै अर्को एउटा भद्राश्व खण्ड छ, त्यहाँ चाहिँ भद्रश्रवाले राज्य गर्नुहुन्थ्यो। त्यहाँका देवता चाहिँ हयग्रीव हुनुहुन्थ्यो, जो चाहिँ हयग्रीवको कथा हामी भागवतमा, भागवत चाहिँ श्रृङ्खलाबद्ध छैन, नरोत्तम गुरुले बेला बेलामा उठाउनुहुन्छ। किनभने त्यो 17वटा पुराणबाट सत्वमयी सात्विक गुण जगाउने कथा मात्रै त्यहाँ ल्याएको हुनाले कताबाट जोडेको छ कताबाट जोडेको छ बडा बुझ्न कठिन छ। त्यहाँ त्यो हयग्रीवको कथा आउँछ, जसले असुरले वेदलाई पाताल लोकमा लग्दाखेरि त्यो पाताल लोकबाट त्यो वेदलाई यो पृथ्वीमा स्थापना गर्न ल्याउनु, ती हयग्रीव अहिले पनि त्यहाँ बस्नुहुन्छ। त्यसैले भद्राश्व खण्डको पनि महत्त्व धेरै ठुलो छ। त्यहाँ पनि यो भारतवर्ष जस्तो दुःख छैन। कारण छ त्यसको, त्यहाँ पनि देवताहरूले विचरण गर्छन्, त्यहाँ देवताहरू छन्, अहिले पनि विचरण गरिरहेका छन्। स्वर्गमा जो व्यक्ति पुग्छ, पुण्यको अलिकति भाग रहेपछि सुख भोग गर्नका लागि यो ठाउँमा आउनुपर्छ। त्यो ठाउँमा पनि त्यहाँ चाहिँ नि एउटा मन्त्र जप गरिँदो रहेछ, त्यहाँ चाहिँ भागवतमा लेखिएको त्यो मन्त्र पनि यहाँहरूसँग म निवेदन गरौँ। ओम नमो भगवते धर्मायात्म विशोधाय नमः। त्यो हयग्रीवलाई जागृत गराउनका लागि त्यो चाहिँ नि त्यहाँका मानिसहरूले यस्तो जप्दा रहेछ। त्यसपछि अर्को वर्ष रहेछ हरिवर्ष, बडा विचित्रको छ। त्यहाँ एक ठाउँमा देवताहरूले आफ्नो आफ्नो स्वरूपमा बास गर्नुभएको छ। जुन देवताले अवतार लिनु भएको छ, यो बडा रहस्यले भरिएको छ। निसिम्ब अवतार भएर प्रहलादलाई सान्त्वना दिनका लागि, उद्धार गर्नका लागि जो निसिम्ब भगवान आउनुभयो, उहाँ बस्ने स्थान कहाँ थियो त भन्दा हरिवर्ष। त्यो अवतार भइसकेपछि यो धरतीमा आएर बस्ने स्थान एउटा छ भगवानको। त्यस्तै निसिम्ब अवतार जो भगवान हुनुहुन्थ्यो, उहाँको वासस्थान हरिवर्ष हो। अहिले पनि त्यो हरिवर्षमा निसिम्ब भगवान हुनुहुन्छ। र त्यो स्थल पनि स्वर्गमा अब त्यो कर्म अनुसारका फरक फरक परिवेशहरू छन्। कर्म गर्नका लागि होइन, सुख भोग गर्नका लागि मात्रै मनुष्यहरू त्यहाँ आउँछन् भन्ने कुरा
त्यहाँ चाहिँ नि बताइएको छ। जस्तो त्यो नृसिंहलाई त्यहाँ ध्यान गर्दाखेरि प्रहलादले निरन्तर जप गरिरहनुहुन्छ। त्यहाँ हामीले भागवत पढ्दाखेरि स्वस्थ विश्वस्त खलः प्रसिद्धता भनेर हामी एउटा स्तुति अहिले पनि पाठ गर्छौँ। त्यो पाठ त्यही त्यो प्रहलादले त्यहाँ पाठ गरिरहनुहुन्छ। ओम नमो भगवते नरसिंहाय नमस्ते नमस्ते जसे आविर्भाव वज्र नखद्रष्ट कुर्माशयान रन्दय रन्दय तमो ग्रसकस ओम स्वाहा भन्ने मन्त्र चाहिँ त्यहाँको सबभन्दा ठुलो रहेछ। त्यो मन्त्र हामीले पनि जप्दा भनेको हामी पनि जप गर्छौँ, किनकि नृसिंह त जहाँ उहाँको स्थान भए तापनि त्यहाँबाट आउनुहुन्छ। त्यसैले त्यो हरिवर्ष चाहिँ नाम राखिया छ, हरिले राज्य गरेको हुनाले यहाँ राज्य गर्ने व्यक्ति हरि हुनुहुन्थ्यो। त्यसैले त्यो खण्डको नामै हरिवर्षको र त्यो स्थानमा नृसिंहले निवास गर्ने भएको हुनाले प्रहलाद जस्ता भक्तहरू त्यहाँ अरू पनि रहने र स्वर्गमा चाहिँ त्यो पुण्य भोग गरिसकेपछि बाँकी रहेको पुण्य भोग गर्न आउने ठाउँ यो पनि एउटा पुण्य भूमि चाहिँ रहेछ, भोग भूमि रहेछ। त्यसपछि अर्को चाहिँ वर्ष छ केतुमाल वर्ष भन्ने। त्यहाँ चाहिँ नि सदैव त्यो केतुमालमा रहने लक्ष्मी हुनुहुँदो रहेछ। लक्ष्मी चाहिँ कोसँग रहनु हुँदो रहेछ भन्दा संवत्सर नाम गरिएका प्रजापतिका छोराछोरी रहेछन्, उनीहरूका साथमा बस्नु हुँदो रहेछ। उनीहरूले लक्ष्मीलाई सेवा गर्नु हुँदो रहेछ। लक्ष्मीले चाहिँ भगवान कामदेवलाई, कामदेव उनी भगवान विष्णु हुनुहुन्छ, उहाँको आराधना गर्नु हुँदो रहेछ। त्यहाँको आयु पनि त्यहाँ बताइएको छ 36,000 वर्षसम्म त्यहाँ बस्न सक्ने। तर त्यहाँका अन्तका पनि महिलाहरूले त्यहाँ गर्भधारण गर्ने परिवेशमा अन्तिम समयमा गर्भधारण गर्दा रहेछन्। अन्तिम समयमा सुख भोग गर्यो अब यो अन्तिम समय छ है भनेपछि गर्भधारण गरेर सन्तान दियो अनि गयो, पुण्य सिद्धियो। त्यस्ता रहेछन् अरू लोक नि। अब यो केतुमालमा चाहिँ त्यहाँ सुदर्शनको बढी ध्यान हुँदो रहेछ, किनभने साक्षात् लक्ष्मी बस्नु भएको हुनाले अन्तिममा गर्भधारण चाहिँ त्यहाँका सबैले ती देवी देवताले गर्दा रहेछन्। तर त्यो सुदर्शनको प्रभावको कारणबाट त्यसबाट एउटा झङ्कार आउँदो रहेछ, प्रिय लाग्ने तर गर्भ बस्न नसक्ने। त्यसैले त्यहाँका चाहिँ नि निसन्तान हुँदा रहेछ ती देवी देवताहरू। त्यो किन रहेछ त भन्दा त्यो सुदर्शनको प्रभावबाट एउटा ताप पनि छ, तर आनन्ददायी ताप, तर त्यसले चाहिँ नि अनि भय पनि दिँदो रहेछ। गर्भ त्यो चाहिँ श्राप हुने भएको हुनाले त्यहाँ चाहिँ सन्तानको उत्पत्ति चाहिँ नि हुँदो रहेछ। त्यस्तो स्थान रहेछ केतुमाल वर्ष। यही जम्बूद्वीपको एउटा भाग रहेछ यो। त्यसपछि अर्को वर्ष छ, त्यहाँ चाहिँ त्यो लक्ष्मी बस्ने भएको हुनाले ह्रीम राम ह्रीम हुम भन्ने जप गरिँदो रहेछ। अर्को वर्ष रहेछ हिरण्मय वर्ष। त्यो हिरण्मय वर्ष चाहिँ भगवानले कच्छप रूप धारण गरिसकेपछि उहाँ त यो धरतीलाई बचाउन आउनु भएको, त्यसैले उहाँले के धरतीलाई नै आफ्नो वासस्थान बनाउनु। त कहाँ बनाउनु भयो भन्दा हिरण्मय वर्षलाई उहाँले रोज्नु। त्यो हिरण्मय वर्षमा चाहिँ भगवान कच्छप बसिसकेपछि त्यहाँ पितृहरू गणहरू धेरै प्रकारका हुन्छन्। एउटा अमर पितृ, एउटा चाहिँ नश्वर पितृ। ती अमर पितृहरू त्यहाँ सदैव रहने रहेछ। त्यहाँ अर्यमादि गरिएका, जसलाई हामीले सात्विक पितृ भन्छौँ, जो अमर रहने, ती पितृहरूले कच्छपको निरन्तर रूपमा आराधना गर्दा रहेछन्। त्यो ठाउँ पनि ती देवताहरू सँगसँगै त्यहाँका खानपान रहनसहन यति आनन्ददायी, त्यहाँ भोग तिर्खाको कुनै पनि परवाह नहुने क्षेत्र रहेछ। त्यहाँ सूक्ष्म लोकहरूको कल्पना गरिएको छ। त्यसैले त्यो सत्वयुक्त पितृगणहरू निवास गर्ने अनि सुख भोग गर्नका लागि स्वर्गका बाट जो मनुष्य त्यहाँ पुगेका हुन्छ, सुख भोग गरिसकेपछि धरतीमा आउनुपर्छ। त्यो ठाउँमा आएर सुख भोग गरिसकेपछि मात्रै अनि फेरि मनुष्यमा जानुपर्ने, त्यो भोग गर्ने भूमि नै रहेछ। त्यसपछि अर्को खण्ड रहेछ
उत्तर कुरुखण्ड, उत्तर कुरु वर्ष। त्यो उत्तर कुरु वर्ष चाहिँ के रहेछ त भन्दा जुन बेलामा सत्ययुगमा असुरले हिरण्यकश्यपुले मसँग लडाई गर्न सक्ने सामर्थ्य भएको को छ त भन्ने अभिमानले चुर भएको बेलामा नारदको सन्देशले त्यो भगवानको अवतार गराउनका लागि यो पृथ्वी नै तिमीले समुद्रमा लगेर राखिदियो भने त्यहाँ हुन सक्छ भनेपछि त्यो समुद्रमा लगेर उसले छोड्यायो। र त्यो समुद्रबाट यो पृथ्वीलाई उद्धार गर्न जो वराह अवतार आउनुभयो उहाँले रोजेको क्षेत्र चाहिँ नि यो उत्तर पूर्व वर्ष रहेछ। त्यसैले उत्तर पूर्व वर्षमा सदैव उपनिषदको पाठ हुन्छ भन्ने कुरा भागवतमा लेखिएको छ। उपनिषदको पाठ निरन्तर रूपमा हुने क्षेत्र उत्तर पूर्व वर्ष हो। त्यहाँ यज्ञ वराह भगवान यज्ञ पुरुष यज्ञको स्वरूपमा त्यहाँ रहनुहुन्छ। त्यसपछि किम पुरुष वर्ष छ। अब रावणलाई सिध्याइसकेपछि हरेक पटक आउने जो भगवान राम सीता हुनुहुन्छ उहाँले रोजेको भूमि चाहिँ किम पुरुष वर्ष रहेछ। त्यहाँ हनुमानका साथमा राम बस्नु हुँदो रहेछ। धरतीमा जहिले पनि विचरण गर्नुहुन्छ तर उहाँको आफ्नो निवास हो धरतीमा। यो भूलोकमा चाहिँ देवताहरूले कहाँ कहाँ बास लिएका छन् त, कहाँ कहाँ कुन कुन देवताहरू रहेका छन् त भन्ने कुरा चाहिँ यही जम्बूद्वीपका खण्डहरू यी 9 खण्डमा नै उनीहरूले बास गरेको र वेद आदि ज्ञान जो दिव्य दर्शन दिव्य उपनिषदहरूको विस्तार गरेको यो आभा प्रभा जीवन संसारका लागि चाहिने ज्ञानको यो चाहिँ भूमण्डलको केन्द्र जम्बूद्वीप रहेछ। त्यसका वरिपरि यी 9 वटा वर्ष रहेछन्। ती कस्ता छन् त भन्दाखेरि जसरी कमलको फूल त्यो टक्क भएको बेलामा जो कोशिका बनेर टक्क आएको हुन्छ बाहिरबाट हेर्दा अन्डा जस्तो त्यस्तो आकारमा छ यो। त्यसैले लामा लामा गरेर यिनीहरू विभक्त गरिएका छन्। यसरी 9 वटा वर्षमा जम्बूद्वीप खण्डित भएको छ। त्यसमध्येमा भारतवर्षमा चाहिँ जसलाई अहिले हामी भरतका कारणबाट भारतवर्ष भनिरहेका छौँ त्यो अजनाब वर्ष थियो। त्यो हिमाल वर्ष थियो। अजनाबबाट हिमाल वर्ष भयो। हिमाल वर्षबाट अनि यो चाहिँ उ रहेछ भारतवर्ष भएको रहेछ। त्यहाँ चाहिँ नर नारायण रहने स्थान जहाँ बद्रिकाश्रम हामी अहिले पनि जान्छौँ। नर नारायणको वास छ। त्यहाँ नारदले जहिले पनि सेवा गरिरहनु हुँदो रहेछ। त यो भारतवर्षको हिमवत खण्ड त हिमाल त्यही भारतवर्षमै हिमवत खण्ड छ। त्यहाँका प्रमुख भएर रहनु भएको छ शिवजी। यतातिर त्यही हामी त बद्रीनारायण जाँदाखेरि नजिकै शिवको स्थान पनि पाउँछौँ हैन। कैलाश पर्वत र त्यो केदारनाथको सिधा रेखा छ। त्यसको बिन्दुमा चाहिँ हाम्रो पशुपतिनाथ छ भनेर अहिले विज्ञहरू भन्ने गर्छन्। त्यो एउटा त्यो हिमाल भेगको चाहिँ एउटा तार तागे जस्तो सूत्र छ भन्छन्। र अहिले पनि कतिपय भूगर्भविदहरूले अध्ययन गर्दाखेरि पशुपतिको तल एउटा छिद्र छ, ठुलो विशेष किसिमको एउटा रन्ध्र छ भन्छन्। अब यो चाहिँ अब यो भन्छन् मात्रै भन्ने कुरा हो तर खोज्नेहरूले यो भन्ने गर्छन्। त्यहाँबाट त्यो केदारनाथबाट सिधै मानस सरोवर जाँदा पशुपति आएर जाने र पशुपतिको तल त्यो छ भन्ने कुरा अहिले पनि हामीले सुन्ने गरेका छौँ। विज्ञहरू दिव्य ज्ञानवालाहरू र त्यो बाटोबाट हिँड्छन् पनि भनिन्छ ती दिव्य रूपहरू। र यसमा यो भारतवर्षको विशेषता चाहिँ अब यिनीहरू भन्दा अझ यी 9 वर्ष मध्येमा अरू वर्ष चाहिँ भोगभूमि भए। कस्तो भोगभूमि भनेको त्यहाँ गएर ऐस आराम गरेको होइन। स्वर्गमा गएर पुण्य भोग गरिसकेपछि फेरि जन्मनुभन्दा अगाडि यो भूलोकमा आएर यी स्थानमा कर्म अनुसारका आफ्ना आफ्ना किसिमका चाहिँ भोग्नका लागि यहाँ आउने यो भूमिमा पनि छ सूक्ष्म लोकहरू। त्यहाँ आएर उनीहरूले भोग गरिसकेपछि अनि फेरि जन्म लिनुपर्छ। तर भारत भूमि मात्र यस्तो भूमि हो जो कर्म भूमि हो। भारत भूमिलाई के भनियो? कर्म भूमि।
अरू चाहिँ के भनियो भोगभूमि भनियो। तर त्यो भोग विलासको कुरा गरिएन। त्यहाँ चाहिँ नि पुण्य सञ्चित गरिसकेका मान्छेहरू त्यहाँ गएर ऐस आराम साथ आफ्नो चाहिँ सुख भोग गर्ने, जसलाई हामीले पुण्य धन भन्छौँ, यो ज्ञान प्राप्त गरेर मोक्ष भएका लागि होइन। उनीहरू त साहित्य सालोक्यमै गएर मिल्छन्, सिद्धिहाल्यो। यसरी त्यहाँका प्रमुख विशेषता के हो भने एउटा धर्म, यसको प्रमुख विशेषता धर्म होइन। धर्म के हो त भन्ने कुरा अहिले प्रसङ्ग अगाडि बढ्यो भने लामो हुन्छ, फेरि यहाँ यो श्रृङ्खला छ छलफल गर्दै जाउँदा। दोस्रो के छ भने यो भारतवर्षको विशेषतामा ज्ञान, धर्म, ज्ञान र वैराग्य, यी तीनवटा कुराको चिन्तन मनन गर्ने जो कर्म हो, त्यो कर्म गरिने क्षेत्र चाहिँ भारतवर्ष मात्रै हो। त्यही भएको हुनाले देवताहरूले पनि भारतवर्षमा जन्मन चाहन्छन् भनेको कारण त्यो रहेछ। किनभने देवता भएर मुक्ति सम्भव छैन अनि अरू अन्य लोकबाट मुक्ति सम्भव छैन। कहाँ आउनु पर्यो भने भारतवर्षमै आउनु पर्यो। अघि मैले भारतवर्षका थुप्रै नामहरू लिए, भारतवर्षका इलाकाहरू, क्षेत्रहरू, त्यसमा पनि मैले शिव पुराण अध्ययन गर्दाखेरि पाएको, देवी भागवतमा मैले अध्ययन गर्दा पाएको, पहिलो पटक शिवले अनादि लिङ्ग ज्योति रूप अनादि त्यो लिङ्ग स्वरूप लिएको ठाउँ चाहिँ पशुपतिनाथ रहेछ। यो खोज्नै पर्छ हामीले, पशुपतिनाथ रहेछ। जहाँ ब्रह्मा र विष्णुले उँधो र माथि र तल खोज्नु भएको थियो, त्यो ठाउँ पशुपतिनाथ रहेछ। मैले हाम्रो ठाउँ भएर भनेको होइन, अध्ययन गरिहेर्नु है। त्यसैले यस्तो त्यो क्षेत्र, त्यो तीनटा कुरा चाहिँ यहाँ बिग्रियो भने संसार बिग्रियो। एउटा धर्म, दोस्रो ज्ञान, तेस्रो वैराग्य। त्यो धर्मसँग, ज्ञानसँग, वैराग्यसँग जोडिएर आउने अर्को एउटा शक्ति छ, जो भक्ति। ती भक्ति त सबै ठाउँमा छ भगवानको, तर ज्ञान, वैराग्य र धर्म मिसिएर त्यो तप साधनाले निस्कने जुन कर्म गर्न सकिने ठाउँ चाहिँ भारतवर्ष मात्रै हो। त्यसैले यहाँको विशेषता मैले अघि नै यहाँहरूसँग निवेदन गरेँ। भारतवर्षको विशेषता अलिकति केलाउँदाखेरि धर्म, ज्ञान, वैराग्यलाई त्यहाँ प्रमुख रूपमा यो भारतवर्षको विशेषताको रूपमा राखियो। यदि यी कुरा बिग्रियो भने संसारै विचलित भयो, बिग्रियो। त्यसमा अर्को छ वर्णाश्रम, योग सिद्धि र वर्णाश्रम धर्म। हुन त सातै द्वीपमा फरक फरक 4 वर्णाश्रम रहेछन्। यो आउँदा प्रसङ्गहरूमा म यहाँहरूसँग निवेदन गर्छु। मैले पाएको कुरा यहाँहरू राख्ने हो, चर्चा गरौँला। त यो यहाँ चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जुन किसिमले आयो, आज त्यो कुरा नबुझ्दाखेरि आज हामी बडा कठिन अवस्थामा छौँ, भत्किएको अवस्थामा छौँ। तर यो एउटा धर्मलाई स्थापित गर्नका लागि, ज्ञानलाई स्थापित गर्नका लागि र कर्म गर्दा गर्दै वैराग्यमा गएर मुक्तिको मार्गमा जानका लागि मुक्ति भारतवर्षमा मात्रै सम्भव छ। त्यही भएर अस्ति नरोत्तम सरले एकजना अलेक्जेन्डरसँग एकजना सन्त ल्याइदेऊ भनेर आफ्ना गुरुले भन्दाखेरि सन्यासी खोज्न आएको ठाउँ हो यो नेपाल। किनभने त्यो ज्ञानको त्यो पराकाष्ठा यहाँ मात्रै छ। यो चाहिँ नेपालै नभनौँ, भारतवर्षमा मात्रै छ। त्यो अन्त छैन। ज्ञानी होला, तर मुक्ति प्राप्त गर्नका लागि भारतवर्षको प्रवेश गर्नुपर्छ भन्ने कुरा भगवान कृष्णले पनि भन्नुभएको छ। त्यो घुम्दै आउने कुरा हो, त्यो एक दिन यहाँ आइपुग्छ। र यति मात्रै होइन, वर्णाश्रम धर्म केका लागि आयो भन्दा सृष्टिलाई व्यवस्थित गर्नका लागि, ज्ञानलाई व्यवस्थित गर्नका लागि र मान्छेलाई रागबाट त्यागमा लिएर जानका लागि यी सिस्टम आएका थिए। र यही ठाउँमा त्रिगुण कर्म अनुसार, सप्तगुण, रजगुण, तमगुण अनुसार मनुष्य भएर जन्मिने हो कि नरकमा गएर प्राप्त हुने हो कि, त्यो नरक र मनुष्य बन्ने कर्म गर्ने ठाउँ चाहिँ
भारत भूमि मात्रै, किनकि अरू भूमिमा भोगिसकेपछि फेरि यहाँ आइन्छ, तर कुन रूपमा आइन्छ थाहा छैन। पुण्य कर्मले गर्दा अरू क्षेत्रमा गइयो, त्यो भोगिसकेपछि फेरि मनुष्यमा आयो। अब कहाँ जाने, त्यो निर्णय गर्ने क्षेत्र चाहिँ भारतवर्ष नै हो। त्यसैले यहाँ त्यसैका लागि के आएछ भन्दा 4वटा पुरुषार्थ आएका छन्। भारतवर्षको विशेषता यो 4वटा पुरुषार्थ के आयो? धर्म, अर्थ, काम र मोक्ष। यसर्थ जहाँ अहिले हामी बसेका छौँ, यो जम्मू द्वीपको यो केन्द्रको उर्वर ज्ञान शक्तिको, देव शक्तिको, ऋषि शक्तिको अत्यन्त ठुलो प्रभाव भएका ठाउँमा हामी छौँ। त्यसैले नकारात्मक काम गर्नेहरू आगो जस्तो भएर जलिरहेका छन्, एक दिन त भस्म हुन्छन्। म 4 प्रकारको प्रलय अर्को दिन म बताउँदाखेरि त्यो कुरा बताउँछु कसरी यिनीहरू सिद्धिने रहेछन् भन्ने कुरा। र यसरी यो भारतवर्ष नै 4वटा पुरुषार्थको केन्द्र, त्यसलाई व्यवहारमा उतार्नका लागि ऋषिहरूले दिएको ज्ञान, किनकि यो विश्वलाई चलाउनका लागि एतत् देश प्रसूतस्य सकाशात् अग्रजन्मन स्वं स्वं चरित्रम शिक्षेरन् पृथिव्याम सर्वमानवा। त्यहाँ किटान गरिदिनु भएको छ भगवानले। यो ब्रह्मा, यो चाहिँ यो संसार 7 अघि चर्चा गरेको छु मैले, 7 द्वीप, त्यही 7 द्वीपलाई ज्ञान प्रवाह गर्ने केन्द्रको रूपमा यो जम्मू द्वीप हो। त्यसको केन्द्रको रूपमा भारतवर्ष हो भनेर हाम्रा वेद पुराणहरूले जुन बताएका छन्, त्यसलाई जोगाएर राख्न नसक्दाखेरि संसारमा आज यो वितङ्गा मचिएको रहेछ भन्ने मलाई लाग्यो। र त्यसलाई व्यवस्थित बनाउने सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ? धर्म, अर्थ, काम, मोक्ष। पहिलो कुरा के रहेछ? हामीले मानव जीवनमा पहिला भारतवर्षमा आर्जन गर्नुपर्ने गुण रहेछ धर्म, अनि मात्रै अर्थ। अन्त के छ? पहिला अर्थ, पहिला अर्थबाट चलेको छ, त्यसपछि काम, अनि बल्ल बल्ल मान्छेहरूले अनि भुटभुटिएपछि धर्म बन्छ। यहाँ के छ? संसारतिर फर्किनेका लागि अर्थ र काम छ, मोक्षतिर जानका लागि धर्म र मोक्ष छ। यी दुईटा कुराको समन्वय गर्नका लागि चाहिँ नि भारतवर्षको विशेषता 4वटा पुरुषार्थ रहेको हुनाले जुन ठाउँमा हामी बसेका छौँ, त्यसैले नरनारायणको कृपा, हरेक मनुष्य नारायण बन्न सक्छ, अर्जुन बन्न सक्छ, तर नारद जस्तो भएर सेवा गर्नुपर्छ भन्ने एउटा दिनका लागि नर नारायणकै रूपमा आएर यहाँ बस्नु भएको क्षेत्र भएको हुनाले भारतवर्षको महत्त्व, यो हामी यहाँ बसेको हुनाले हुन त आफ्नो घरको महत्त्व सबैले बढी नै गरिन्छ, तर यो महत्त्व त अनादिकालमा गरिएको कुरा हो नि त। त्यसैले संसारका सबै मानिसहरू यतातिर लागेकै छन्। वेद लगेर अन्य देशमा पढाउन सुरु गर्नुको पछाडिको कारण पनि यही नै हो। गीता अन्यत्र लगेर पढाउनुको कारण पनि यही नै हो। लव सरले यति मिठो गरी भन्नुभएको थियो कि 45 मिनेटमा भगवान कृष्णले गीता सुनाएको क्षेत्र पनि ज्ञान एकैछिनमा हेर्नुहोस्, सम्पूर्ण आजसम्म बनेका महाभारतसम्मका ती ज्ञानको निचोड फुत्त निकालिएको क्षेत्र यही भएको हुनाले यो देवभूमि त अन्त पनि छ, त्यति मात्रै यो पुण्यभूमि, देवभूमि भन्दा माथि के पुण्यभूमि, यो पुण्यभूमि भन्दा माथि के छ? यो कर्मभूमि। त्यसैले हामी कर्म गरेर आएका छौँ, कायेन वाचा मनसेन्द्रियेण, सब कुराबाट हामी जे कर्म गर्छौँ त्यो कर्म सात्विक बनाउनका लागि र संसारमा त्यो ज्ञान फैलाउनका लागि भारतवर्षमा हामी आएका हौँ। र यो भारतवर्षको यो वास्तविकतालाई हामीले बुझ्न सकेनौँ भने संसारमा विनाश पक्का रहेछ भन्ने कुराको मैले चाहिँ बुझेँ। किनभने ज्ञान त हामीले दिनुपर्छ भन्ने कुरा होइन, सबैले आफ्नो ठाउँमा दिन्छ, तर अध्यात्म ज्ञानको केन्द्र अन्त छैन, त्यो चाहिँ सत्य हो। त्यही भएको हुनाले अध्यात्मबाट आत्मज्ञान, आत्मज्ञानबाट मोक्ष ज्ञान। र मैले अलिकति
यो चाहिँ भागवत भन्ने गुरुहरूले खुइ खुइ बोल्ने बानी लाग्छ, त्यसैले श्रोताले बुझ्दैछन् कि छैन भन्ने कुरातिर पनि ध्यान हुँदैन। तर पनि यति चाहिँ हामी हामी कहाँ छौँ त भन्ने कुरालाई अलिकति बुझ्नका लागि यो सत्सङ्गको प्रक्रिया अगाडि बढोस् भनेर योभन्दा अझ बढी यहाँहरूले बुझ्नु भएको छ, बुझाउनुहुन्छ अझ बढी। र मैले प्राप्त गरेका कुराहरू यहाँहरूसँग राखेँ होइन। आश्रम व्यवस्था, वर्ण व्यवस्था र चार पुरुषार्थ यी एक आपसमा समन्वय गर्ने यी भारतवर्षका मात्रै हुन्। त्यसैले अन्यत्रका मानिसहरूले भेट्दैनन् त कहाँबाट यसको बारेमा उनीहरूले वर्णन गरून्। त्यहाँको वर्ण व्यवस्थाको चाहिँ विभाग चिन्तन नै फरक छ। त्यसैले यहाँको फरक छ। त्यसैले अमेरिकातिर लेखिएको पुस्तक पढेर यहाँको वर्ण व्यवस्था हामीले बुझ्न सक्दैनौँ र यहीँकै पढ्नु पर्यो, वेदबाटै पढ्नु पर्यो, अनि मात्रै बुझ्न सक्ने ठाउँ रहेछ। धर्मलाई यहीँबाट हामीले बुझ्यौँ भने होइन। यो विषयमा म आज प्रवेश गर्दिनँ। मैले यिनै कुराहरू यहाँहरूसँग राखेँ। मेरा यी सामान्य वचनहरू मैले राख्न पाएँ। अब यी सामान्य वचनहरूलाई यहाँहरूले यसलाई मन्थन गरेर अब ज्ञान त बढाउँदै लाने त कुरा हो, बढाउँदै लिएर जान सहयोग मिलोस्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। म पशुपतिनाथमा यिनै शब्दहरू चढाउँछु, यहाँहरूसँग निवेदन गरेँ। अब यो विषयमा अलिकति अब यहाँहरूले पनि चिन्तन मनन गर्नुभयो भने अब प्रश्न तपाईँको मैले के उत्तर दिन सक्नुला र चिन्तन मनन गरौँ, अनि त्यसपछि अझ बढी त्यसबाट ज्ञान प्राप्त गर्न सकिएला है। अब अगाडि बढौँ। दिल्ली गुरु, आज वास्तवमा यो नेपाल भूमिमा जन्मनुको सार्थकता चाहिँ हामीलाई महसुस भयो भन्ने लाग्छ मलाई। अरूलाई के भयो थाहा भएन, मलाई चाहिँ मेरो जन्म चाहिँ यो भूमिमा भएको चाहिँ सार्थकता भयो भन्ने चाहिँ मैले महसुस गरेँ। मलाई माफ गर्नु होला, हजुरले बोलिरहँदाखेरि हाम्रो यहाँ आवाज धेरै आएको थिएन। त्यति बेला मैले चाहिँ त्यो भिडियोको कारणले चाहिँ नेटको त्यो फ्रिक्वेन्सी नपुगेर हो कि भनेर भिडियो अफ गरिदिएपछि चाहिँ यहाँ सबै कुरा स्पष्ट लाएर सुनियो। त्योभन्दा अगाडि अलि धेरै डिस्टर्ब भएको थियो र हामीले त्यो अगाडिका कुराहरूलाई एकदम रसपान गर्न चाहिँ अलिकति भ्याएनौँ हामीले त्यो आवाजको कारणले गर्दाखेरि। हजुरले यति राम्रोसँग व्याख्या गरिदिनु भयो। पृथ्वी कमल जस्तो जम्बुद्वीप इलावर्ष भारतवर्ष होइन, धरतीको केन्द्र सुमेरु। हामीले हिजो अलवेज चाहिँ हामी प्रायः जस्तो चाहिँ नि जब माला जप्छौँ सुमेरुलाई क्रस गर्न हुँदैन, सुमेरुलाई नाग्न हुँदैन भनेर किन भनिएको रहेछ भन्ने कुरा पनि आज यहाँ स्पष्ट भयो। धेरै माताजीहरूले पनि अरू सहभागीहरूले पनि माला जप्नुहुन्थ्यो होला। सुमेरु नाग्न हुँदैन भनेर त सबैलाई सिकाइएको हुन्छ, तर सुमेरु किन ननागिएको होला, के रहेछ कारण होइन, त्यसको चाहिँ बारेमा यहाँले चर्चा गरिदिनु भयो। यहाँले चर्चा त के गर्नुभयो म त दङ्ग परेँ। आज यति चाहिँ आनन्द महसुस गरेँ। र मलाई एउटा कुरा चाहिँ कहाँनिर यो मैले यो कुरामा अलिकति उचाइ गरेको थिएँ। कैलाश, केदार र चाहिँ पशुपतिनाथ एउटा सिधा रेखामा पर्छन् भनेर मैले धेरै अगाडि नै मैले यो सुनेको थिएँ र यो धेरै ठाउँमा मैले पढेको पनि। धेरै ठाउँ भन्नाले यो यसको चिन्तन मननमा चाहिँ हामी त्यो अक्षांश र देशान्तरहरू केलाउने क्रममा चाहिँ मैले त्यो पनि यस्तो पर्दो रहेछ भन्ने चाहिँ त्यति बेला महसुस भयो। वास्तवमा यसको अथेन्टिक ऊ चाहिँ खासै थिएन। आज यहाँले भन्दाखेरि चाहिँ हो, हामीले हेरेको कुरा चाहिँ ठिक रहेछ भन्ने मैले महसुस गरेँ। र अर्को एउटा सानो कुरा मलाई जिज्ञासा के लाग्यो भनेदेखि, हजुरले पशुपतिको तल गर्भगृहभन्दा तल अर्को के छ, त्यहाँबाट चाहिँ मानव सरोवरको यात्रा हुन्छ भन्ने कुरा गर्नुभएको थियो गुरुदेव। त्यो चाहिँ अलि स्पष्ट हुन सकेन। आवाज हजुर त्यो चाहिँ स्पष्ट पारिदिनुहुन्छ कि? डिस्कनेक्ट भयो जस्तो छ। आउनुहुन्छ होला।
हजुर के भयो फेरि यो बोल्दा बोल्दै यो मेरोमा हजुरको फ्रिक्वेन्सी अब बक्किएको हो एकपटक म जिम्मा चाहन्छु म यो उज्जवल सर केही बोल्दै हुनुहुन्थ्यो ए हजुर मैले चाहिँ यो हजुरले बताइरहँदाखेरि पशुपतिको गर्भगृह भन्दा तलबाट मानस सरोवरतिर जाने के सुरुङ छ कि के छ कि अर्थात् त्यो एउटा मार्ग छ भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो त्यो चाहिँ अलिक स्पष्ट हुन सकेन कि त्यो स्पष्ट पार्न मिल्छ त्यही नै भने अब मैले ए हजुर यो चाहिँ अब यो भन्नुहुन्थ्यो कि नभन्थ्यो मैले अब यो अध्ययन गर्दै जाँदा र विज्ञहरूसँग बसेको बेलामा मैले यो कुरा सुनेको यो कुरा पढेको हो त्यसैले सुनेको पनि हुँ पढेको पनि हुँ र मानस सरोवरदेखि सिधै केदारनाथ जाँदाखेरि बिचमा पशुपतिमा आएर ती सिधो जहाँबाट हिँड्न सक्छन् र अहिले पनि छ भन्ने गरिन्छ र अहिले पनि यो पशुपतिको तल मान्छेहरूले भूगर्भ बेताहरूले खोजी गर्दाखेरि त्यो रन्ध्र त भेटाए होइन मैले सुने त्यसैले त्यो रन्ध्र भनेको पुवाल हो मान्छे हिँड्न सक्ने नै त्यस्तो किसिमको चाहिँ यो चट्टानले बनेको छ है अब यो देवहरू सिद्धहरू हिँड्ने मार्ग अहिले पनि छ तर तिनीहरू कहाँबाट त्यताबाट आएर पशुपतिमा निस्किएर अनि जाने अनि अर्को कुरा यो पशुपतिनाथमा विश्वनाथ बाबाको आगमन हुने र विश्वनाथ त्यहाँ स्थापित भएको कुरा पनि त्यो हिमाल हामीले चाहिँ हिमवत खण्ड पढ्दाखेरि प्राप्त गर्छौँ संसारका सबै तीर्थहरू त्यहाँ रहेको कुरा पनि पढ्न पाउँछौँ फेरि यसलाई कुनै दिन हामी चर्चा गरौँला न यो आवाज मैले सुनिनँ के भयो मेरो चाहिँ हजुर ठिक छ सर ठिक छ अब उज्जवल सरको नेटमा आवाजको समस्या छ उज्जवल सरकोमै आवाज आइरहेको छैन अलि मका चाहिँ उज्जवल सरको एकदमै मधुरो आवाज आइरहेको छ मेरो आवाज आएन ए अब अहिले आयो अहिले आयो ए यो अहिले आयो माइक्रोफोन युज गरेको भएर म माइक्रोफोनले गर्दाखेरि ए त्यही भएर रहेछ हजुर अनि ठिक छ अरू यो दिल्ली गुरुले बताउनु भएको सन्दर्भमा हजुरहरूलाई लागेको कुनै जिज्ञासा भएदेखि स्पष्ट लव सर हजुर साह्रै राम्रोसँग चाहिँ भागवतको व्याख्या गर्नुभयो उहाँले र चाहिँ यहाँ म छोटोमा के भन्न चाहन्छु भने जुन यो हाम्रो भारतवर्ष भनेर भनिन्छ भारतवर्ष चाहिँ हाम्रो तल विन्ध्याचल पर्वतदेखि अरू पुलस्त्य आश्रम छ नि पुलस्त्य आश्रमसम्म चाहिँ र अनि उता बर्मादेखि लिएर चाहिँ अफगानिस्तानसम्मलाई चाहिँ भारतवर्ष भनिन्छ भनेर चाहिँ भनिएको छ अब उहाँले अघि राजा ऋषभदेवको कुरा गर्नुभयो अब जम्बूद्वीपमा चाहिँ ऋषभदेवको चाहिँ राज्य भएको बेला त्यति बेलाको राज्य चाहिँ ऋषभदेवको राज्य अहिले हाम्रो चाहिँ पाल्पाको भैरव स्थान छैन भैरव स्थानको चाहिँ सेरोफेरोमा थियो भनेर चाहिँ उल्लेख भएको मैले पाएको छु र त्यहीँबाटै चाहिँ नि तल कृष्णगण्डकी उहाँले चाहिँ आफ्नो राज्य चाहिँ आफ्नो छोरा भरतलाई दिएर उहाँ चाहिँ कृष्णगण्डकीको तीरमा गएर चाहिँ तपस्या गर्नु भएको हो त्यहाँनिर जुन अहिले चाहिँ ऋषिकेश भनेर भनिन्छ नि अब भगवान विष्णुको हो राजा ऋषभदेवले नै चाहिँ बनाउनु लगाएको भन्ने चाहिँ त्यति बेलाकै चाहिँ त्यो किम्वदन्ती पाइन्छ र त्यो पृथ्वीको गर्भभित्र थियो र चाहिँ पछि पाल्पाका राजा मुकुन्द सेनले चाहिँ त्यसलाई सपनामा देखेर चाहिँ त्यहाँबाट निकालेर त्यसलाई स्थापना गरेको भन्ने कुराहरू चाहिँ मैले भेटेको छु अब उनी ऋषभदेवका चाहिँ छोरा भरत हो भरतले पनि चाहिँ 1000 वर्षसम्म राज्य गरिसकेपछि उहाँले चाहिँ आफ्नो सन्तति आफ्नो छोरालाई चाहिँ राज्य दिएर उहाँ पनि तपस्या गर्ने हिँड्नु भएको हो उहाँको नामबाटै चाहिँ भारतवर्ष भनेर चाहिँ राजा भरत पछि नै भारतवर्ष भनेर चाहिँ भनिएको हो त्योभन्दा अगाडि चाहिँ त्यसलाई अजनाभ वर्ष भनेर भनिन्थ्यो यो हाम्रो चाहिँ उसलाई भारतवर्षलाई अजनाभ वर्ष भनेर भनिन्थ्यो भन्ने कुराहरू चाहिँ यो पाल्पाको चाहिँ अहिलेको भैरव स्थानको क्षेत्रले चाहिँ बढी महत्त्व राख्दछ भन्ने कुरा मैले यति हजुरहरूलाई चाहिँ निवेदन गरेँ
हस् अब यो प्रसङ्ग चलेको बेलामा म एउटा सानो कुरा निवेदन गरौँ। हस् भरतले तपस्या गरेको ठाउँ पनि यही गण्डकी हो है। देवघाटमा पनि रहनुभयो। अब त्यो सेरोफेरो त्यो लामै छ उहाँको। अनि भरतको राजधानी चाहिँ अहिलेको भरतपुर भन्ने चलन छ है। अब यो कहाँसम्म सत्य हो, त्यही उहाँको राजधानी थियो भन्ने कुरा पनि छ। यो खोजको कुरा हो। हजुर हस्, किनभने उहाँले प्राण त्याग गरेको ठाउँ चाहिँ यही कृष्ण गण्डकीमा हो, देवघाटमै हो। हजुर हस्। हामीले राजा भरतले तप गर्नुभएको ठाउँ चाहिँ कृष्ण गण्डकी देवघाटी एरिया हो भन्ने कुरा हामीले धेरै ठाउँबाट सुनेका छौँ र अब यसलाई आधिकारिक रूपमा हामीले यसलाई स्वीकार गर्नुपर्छ, यसलाई मान्नुपर्छ। यो नै सत्य हो हाम्रो लागि। अरू जहाँ जेसुकै आए पनि यो नै सत्य हो हाम्रो लागि। रिडीलाई भनिरहेको थियो जस्तो लाग्थ्यो सर, होइन? बिलराम गुरु अथवा लव गुरुलाई त्यो रिडी जुन छ अहिले हाम्रो, त्यसलाई चाहिँ नि त्यो भरतले चाहिँ तपस्या गर्नुभएको र जुन मृगको पाठोलाई सेवा गर्नुभएको भन्ने किसिमको जुन प्रसङ्ग आउँछ भागवतमा, त्यो चाहिँ अहिलेको रिडी भनेर, गुल्मीको रिडी भनेर भनिएको जस्तो मैले बुझिरहेको थिएँ। कतै म कन्फ्युज भयो कि अथवा होइन, त्यहाँ पनि तपस्या गर्नुभएको हो, देवघाटमा पनि हो। चाहिँ 5-6 ठाउँ रहेछ नि त उहाँले तपस्या गरेको ठाउँ त। त्यो एरियामा त 5-6 ठाउँमा रहेछ। तर कुरा चाहिँ के हो भनेदेखि जहाँ जेसुकै भए पनि त्यो एउटा गण्डकी परिसर हो, होइन? रिडी हुँदा पनि गण्डकी परिसर नै हो, देवघाटमा आइपुग्दा पनि गण्डकी परिसर नै हो, होइन? त्यसले गर्दाखेरि हामीले यो रिडीमा पर्यो, देवघाटमा पर्यो, यहाँ पर्यो, त्यहाँ पर्यो भन्दा पनि क्षेत्र यही हो, यही परिसरमा हो। उहाँ कुन चाहिँ ढुङ्गामा बसेर तपस्या गर्नुभयो, कुन ठाउँमा कुन चाहिँ गुफामा बसेर तपस्या गर्नुभयो भन्ने कुराले महत्त्व राख्दैन। तर हाम्रो यो गण्डकी परिसरमै उहाँले चाहिँ नि तप गर्नुभएको भन्ने कुराले महत्त्व राख्दछ। हजुर, आज हामीले धेरै मिठा कुराहरू सुन्यौँ, धेरै राम्रा कुराहरू सुन्यौँ। यसरी नै सधैँ सुन्न पाऊँ, कान पवित्र होस् हाम्रो। हामी अत्यन्त लाभान्वित भएका छौँ। आज म यहाँ एक दुईजना चाहिँ साथीहरू बिस्तारै चाहिँ के आवाज आएन भनेर अफ हुनुभएछ। अनि मैले चाहिँ यति मिठो कुरा आइरहेछ, तपाईँहरू कहाँ अफ गरेर बस्नु भएको भनेर फेरि फोन गरी चाहिँ यहाँ बोलाएँ मैले। अब यसरी चाहिँ हजुरहरूले चाहिँ मिस गर्नु हुँदैन है यो चिजलाई। कहिलेकाहीँ हुन्छ, यो हाम्रो कमजोरी होइन, प्रविधिको कमजोरी हो। तर मैले चाहिँ एउटा के महसुस गरेँ भने लव सरको पनि हजुरको नेट कम हुन्छ, दिल्ली गुरुको पनि नेट अलिकति डिस्टर्ब हुँदो रहेछ। हजुरहरूले बोल्दाखेरि चाहिँ भिडियो अफ गर्नुभयो भने चाहिँ आवाज स्पष्ट आउने रहेछ। आज मैले असाध्यै डिस्टर्ब आइसकेपछि चाहिँ अनि हजुरको दिल्ली गुरुको भिडियो अफ गरेँ। भिडियो अफ गरेपछि चाहिँ असाध्यै मिठोसँग सबै क्लियर आयो आवाज। अब भोलिदेखि त्यो प्रविधिलाई पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। हस्, अब आज हामी लगभग अब अन्तिम समयमा पुगिसकेका छौँ। मलाई लाग्छ अब हामीले भोलि कुनै त्यस्तो विषय वा प्रसङ्ग कसैलाई केहीको सन्दर्भमा केही कुरा बोल्न मन छ अर्थात् यो विषयमा चर्चा गरौँ भन्ने केही छ भनेदेखि आज नै हामीले छलफल गरौँ। आज हामीले सन्दर्भ जोडौँ ताकि हजुर आजको सन्दर्भमा थोरै एउटा भन्छु है हजुर मैले। हस् आज हाम्रो गुरुले यति मिठो भन्नुभयो कि अब त्यो त अब बयानै गरेर साध्य छैन, यति मिठो भन्नुभयो है। अमृत पान भयो, अमृत पानै भयो। यसमा म के उदाहरण छोडेको भन्दाखेरि चाहिँ पौराणिक कालका जुन हाम्रा नाम थिएन हजुर, यहाँ अहिले चाहिँ पौराणिक कालको र अहिलेको चाहिँ आधुनिक नाममा चाहिँ भएको एउटा पुस्तक मैले कता पढेको थिएँ। त्यसमा अहिले सम्झेको मात्रै नाम भन्छु मैले। अहिले गुरुजीले भन्नुभएकोमै जोडेको मैले। चीन देशलाई चाहिँ त्यो बेलामा जुन भद्राश्व भन्नाले चीन मानिन्छ है, उत्तर कुरु भन्नाले रुस मानिन्छ, मलद्वीप भन्नाले लङ्का मानिन्छ, नागलोक भन्नाले टर्की मानिन्छ, कुशद्वीप भन्नाले साउदी अरब मानिन्छ, सालमली द्वीप भन्नाले अफ्रिका मानिन्छ, अङ्गद्वीप भन्नाले इन्डोनेसिया मानिन्छ, एवद्वीप भन्नाले जाभा मानिन्छ, अनि यो त्यस्तै अहिले मैले मलयद्वीप भनेको मलेसिया, शङ्खद्वीप भनेको बोर्नियो। यसरी चाहिँ पौराणिक नामहरूलाई चाहिँ अहिले आधुनिक नाममा चाहिँ परिवर्तन गर्दाखेरि यी पनि भएका छन्। जोड दिया मात्रै हो। बद्री सरले मलाई एकपटक हजुरले एकपटक दोहोऱ्याइदिनु न।
हजुरले कहाँबाट यसको स्रोत के हो हजुर यो पनि यो पाउन अब यो स्रोत चाहिँ त के छ भन्दाखेरि यो पौराणिक नामावली भन्ने एउटा पुस्तक कतै मैले पढेको थिएँ कोही बेलामा इन्डियन लाइब्रेरीमा पाइन्छ। यो चिज चाहिँ एक्चुअली हुन त हामीसँग रेकर्ड पनि छ, हजुरले दोहोऱ्याइदिनु भयो भनेदेखि हामीले टिप्न सजिलो हुन्छ। ल म भनिदिन्छु। भद्राश्व चीन, हजुर उत्तर कुरु रुस, उत्तर कुरु रुस, हजुर सिमलदीप लङ्का, हजुर हजुर लङ्का श्रीलङ्का यो श्रीलङ्का त पछि भनिएको, पहिला लङ्का भनिन्थ्यो। सिमलदीप हजुर आएको छ र त्यसलाई स्वर्णदीप पनि भनेको छ र सिमलदीप पनि भनिन्छ। यो चाहिँ सालमली हो। सालमली द्वीप भनेको त अफ्रिका हजुर। सालमली सिमलका अफ्रिकामा हो। सिमलका रुख धेरै हुने भएकाले जसरी यहाँ जम्बूद्वीपमा चाहिँ जम्बूका फलहरू भएर चाहिँ जम्बूद्वीप भनियो, त्यस्तै त्यहाँ चाहिँ सालमली चाहिँ अफ्रिका हो हजुर। सालमली द्वीप भनेको अफ्रिका हजुर। हजुर हजुर। अङ्गद्वीप भनेको इन्डोनेसिया, अङ्गदको राज्य पनि हो त्यो। के भन्नुभयो सर अहिले यो अङ्गद्वीप? मैले बुझिन। अङ्गद्वीप भन्नुभयो। अङ्गद्वीप हजुर यो भनेको इन्डोनेसिया हजुर। हजुर हजुर। एवाद्वीप भन्नाले जाभा, त्यो इन्डोनेसियाकै अहिले त इन्डोनेसियामै पर्छ, पहिला त छुट्टै राज्य थियो। एवाद्वीप हजुर। जौ प्रशस्त फल्ने भावनाले एवाद्वीप भनियो त्यसलाई। जवद्वीप हजुर हजुर। अनि यो चाहिँ कहाँ भन्नुभयो? जाभा हजुर। जाभा भनेको इन्डोनेसियामै पर्छ अहिले त इन्डोनेसियामै पर्छ हजुर। हजुर। मलयद्वीप भन्नाले मलेसिया। मलेसिया यो त एसिया महादेशमै पर्यो है हजुर। हामीले प्राय एसियाकै मात्रै यसमा 9 खण्डका कुराहरू नि। अनि शङ्खद्वीप भनेको बोर्नियो होइन। यहाँनिर अलिकति कुरा यहाँनिर बाजियो। यहाँ अहिले हामीहरूले चाहिँ वर्षको कुरा गरिरहेका थियौँ, यहाँ द्वीपको कुरा आयो। फेरि जम्बूद्वीप, लक्षद्वीप, क्रौञ्चद्वीप भन्ने चाहिँ यो हामीले सुनिरहेका। अनि हजुरले यहाँ त्यो यसो हो नि, त्यो त उहाँ गुरुले प्रश्न गरिदिनु भयो कि 9वटा हाम्रो चाहिँ जुन त्यो 7 खण्ड भए, फेरि भारतवर्षलाई 9 खण्ड बनाइएको थियो। एक मिनट हजुर। यो जुन अहिले हाम्रो दिल्ली गुरुले चाहिँ जुन बताउनु भयो हामीलाई यो भागवतको पञ्चम स्कन्धको, यसमा चाहिँ जम्बूद्वीप अन्तर्गत उहाँले चाहिँ हामीलाई यो भद्राश्व वर्ष, हरि वर्ष, उत्तर कुरु वर्ष भनेर उहाँले चाहिँ हिरण्य वर्ष, विभिन्न वर्षहरू यही चाहिँ जम्बूद्वीपभित्र अन्तर्गत रहेर उहाँले चाहिँ भागवतमा रहेको भूगोल खण्डको बारेमा बताउनु भयो। अहिले जुन बद्री सरले चाहिँ जुन यहाँ बताउनु थाल्नुभयो, उहाँले चाहिँ यहाँनिर अलिकति जम्मै चाहिँ यो फेरि आयो कि भने भद्राश्व भनेर चीन भन्नुभयो, यो ठिक। उत्तर कुरु र चाहिँ यो दुईटा यो चाहिँ भन्नुभयो, त्यो चाहिँ मिल्यो। तर यहाँनिर फेरि उहाँले चाहिँ अब त्यो वर्ष मतलब हामीले यहाँ चाहिँ अहिले जम्बूद्वीप भने जस्तै उहाँले चाहिँ अब यहाँ विभिन्न द्वीपको कुरा आयो अनि फेरि यो छासमिस भयो कि भन्नु खोजेँ कि मैले यहाँनिर। हो, त्यहाँ छासमिस जस्तो भयो। तर यसलाई कसरी हामीले बुझ्नुपर्छ हजुर भन्दाखेरि नि, हजुर पहिला चाहिँ एसिया महादेश पुरै एसिया महादेशलाई जम्बूद्वीप भनियो। एसिया महादेशलाई सुन्नु हजुर, म एसिया महादेशलाई जम्बूद्वीप भनियो र जम्बूद्वीप अन्तर्गत अहिले चाहिँ हाम्रो दिल्ली गुरुले चाहिँ त्यो भित्रका फेरि बारेमा बताउनु भयो। जम्बूद्वीप अन्तर्गत रहने वर्षहरूको बारेमा बताउनु भयो हैन हजुर? वर्ष बताउनु भयो। फेरि वर्षभित्र पनि कहिले कहिले कस्ता हुन्छ साना टापु हुन्छ क्या, वरिपरि पानीले घेरेको टापुलाई चाहिँ द्वीप भनिन्छ क्या हजुर। जसरी सिमलद्वीप त त्यहाँ सिमलद्वीप एसियामै पर्थ्यो, तैपनि त्यसलाई फेरि द्वीप भनियो। म यहाँहरुसँग निवेदन गरौँ है, एउटा सानो कुरा। जम्बूद्वीप अन्तर्गत त यहाँ त्यो चाहिँ कस्तो भएको छ भने जम्बूद्वीपमा हजुर अरु 8वटा द्वीप पनि छुट्टै छन्। त्यो चाहिँ ती अरु 8वटा द्वीप चाहिँ कसरी बनेका हुन् भने मसिना द्वीपहरू बनेको कारण चाहिँ ती सगर राजाका छोराहरूका कारणबाट नि, त्यो छोराहरूले चाहिँ त्यो घोडा खोज्न जाँदाखेरि खनेका कारणबाट ती बनेका द्वीपहरू 8वटा फेरि छुट्टै छन्। हो, त्यो भित्र पनि द्वीप छन्। एकदम ठिक भन्नुभयो स्वामीले, गुरुजीले बहुत क्लियर गर्नु। अनि अहिले यहाँ आएको हजुर अहिले बद्री सरले बताउनु भएको यो चाहिँ नि अङ्गद्वीप, यवद्वीप, मलयद्वीप भनेको चाहिँ यो जम्मै जम्बूद्वीप अन्तर्गत पर्ने द्वीप अब भित्रका अहिले सागरका राजाले चाहिँ घोडा खोज्ने क्रममा चाहिँ जुन खन्दै गएको थियो, खन्दाखेरि फेरि द्वीप बनेको थियो क्या।
हो त्यो द्वीप बनेका चाहिँ साना साना द्वीप हुन् फेरि। अब एउटा कुरा सोधौँ है त मैले, हजुर अब यो भद्राश्व भनेर भनिएको चाहिँ यो सानो द्वीप मध्येको पर्यो कि यो जम्बू नै, द्वीप नै, भन्दा फरक पर्यो? यो खण्ड, यो त पुरै भारतवर्षको जुन 9 खण्ड थिए, 9 खण्ड मध्येको एक खण्ड पर्यो। त्यो त ठुलो खण्ड हो त्यो त। यसो जसरी उत्तर कुरु पनि ठुलो खण्ड हो, भद्राश्व पनि ठुलो खण्ड हो। मैले अहिले हाम्रो दिल्ली गुरुले बताइरहनु भएको कुरा बुझे अनुसार जम्बूद्वीप अन्तर्गत यहाँनिर 9वटा वर्ष रहे। ती 9वटा वर्षमा चाहिँ नि भद्राश्व वर्ष, इलावृत वर्ष, हिरणमय वर्ष, हरि वर्ष, किमपुरुष वर्ष भनेर अहिले छुट्टा छुट्टै वर्षको बारेमा दिल्ली गुरुले बताउनु भयो। उहाँले यति बताइसक्नु भन्दाखेरिमा बडो वैज्ञानिक तरिकाले अहिले बद्री सरले चाहिँ के ल्याउनु हो भनेदेखि यी ठाउँहरू यहाँ हुन् भनेर त उहाँले भन्नुभयो। भद्राश्व वर्ष भनेर जुन दिल्ली गुरुले बताइरहनु भएको थियो त्यो भद्राश्व वर्ष भनेको चीन हो भन्नुभयो। यहाँ हामी क्लियर भयौँ। अनि त्यसरी उत्तर कुरु वर्ष भनेर चाहिँ हाम्रो दिल्ली गुरुले बताइरहनु भएको थियो। उहाँ चाहिँ त्यो चाहिँ भूभाग रुस हो भनेर अहिले बद्री सरले बताउनु भयो। यो पनि मजा लाग्यो। अब आयो यहाँनिर फेरि उहाँले चाहिँ नि सिम्मलिका वर्ष अनि सालमली द्वीप, सिम्मल द्वीप, सालमली द्वीप, अङ्गद्वीप भनेर द्वीपको कुरा ल्याउनु भयो। त्यसपछि अनि यी चाहिँ नि फेरि अर्कै वर्ष द्वीप, अब जम्बूद्वीप बाहेक अर्को द्वीपको कुरा हो कि अथवा त्यही जम्बूद्वीप भित्रका चाहिँ नि यी द्वीप हुन् कि भन्ने कुरा अलिकति कन्फ्युज भएको यहाँनिर हो हजुर। ए यसो भयो हजुर। भर्खरै हाम्रो दिल्ली गुरुबाट केमरजी भयो भनेदेखि नि उहाँले क्लियर गरिदिइसक्नु भएको छ। त्यो भारतवर्षभित्र चाहिँ एउटा द्वीप, त्यो 9 खण्ड थिए। 9 खण्डभित्र पनि फेरि सानो सानो द्वीप पछि निर्माण भए। सगर राजाका चाहिँ छोराहरूले त्यो घोडा खोज्ने क्रममा चाहिँ खन्दै जाँदाखेरि साना द्वीप पनि बने। अच्छा ल ठिक। अहिले मैले जे भने हामीले जे भनेको छ त्यो एसियाभन्दा बाहिरको छैन। एसियाभन्दा भित्रकै जति पनि फेरि द्वीप भन्ने आयो भनेदेखि हामीले बुझ्नु पर्यो कि त्यो सगर राजाले घोडा खोज्ने क्रममा चाहिँ उनका चाहिँ छोराहरूले बनाएका साना साना चाहिँ फेरि द्वीप हुन्थे। मैले चाहिँ के बुझेँ भने श्रीलङ्का चाहिँ त्यो श्रीलङ्का भन्ने चाहिँ हिरणमय वर्ष हो। हजुर हामीले हेर्दा त्यो चाहिँ हिरणमय वर्ष हो। त्यसलाई सुवर्ण वर्ष पनि भनेर चिनिन्छ। सुवर्ण वर्ष पनि भनिन्छ त्यसलाई। हो सुवर्ण किन भनेको भने हिरणमय वर्ष हो। स्वर्णमय लङ्का भनेर भनिएकै छ नि, त्यसो हुनाले त्यो हिरणमय भन्नाले हजुर। अरू कुरालाई चाहिँ अब अलिकति अब अध्ययन गरौँ। हामीले अब यो उपद्वीपहरू खोज्ने क्रममा हामीले 6वटामा पुग्यौँ। यो कतिवटा छ हैन? यो चाहिँ यसलाई पूर्ण गरौँ न। हामी शङ्खद्वीपमा पुगेर अड्किएका छौँ। यसो हजुर यो मैले नि स्मृतिले भ्याएकोमा चाहिँ भन्ने हो, सबै मलाई पनि आएन कुरो त्यसो भयो। मलाई जति खर्च आयो त्यति मैले भन्ने हजुर। शङ्खद्वीप चाहिँ कहाँ पर्छ? जस्तै मलयद्वीप मलेसिया भन्नुभयो हैन? शङ्खद्वीप बोर्नियो भनेर भन्छ हैन हजुर? पर्छ बोर्नियो खोइ युरोपमा पर्छ एसियामै पर्छ त्यो मलाई अलि बोर्नियो कि ब्रुनाई? ब्रुनाई टर्की होइन? ब्रुनाई र बोर्नियो फरक छ कि होला? त्यही हो कि होइन? बोर्नियो भन्ने छैन, बोर्नियो भन्ने थाहा छैन, ब्रुनाई होला। हो हजुर पहिला बोर्नियो भन्थे तर हजुर त्यही हो। बोर्निया नै हो त्यो, ब्रुनाई हो ब्रुनाई। यसलाई बद्री सरले चाहिँ नि कहाँबाट चाहिँ लिनुभएको त्यो रिफरेन्स चाहिँ नि हेरेर एकचोटि यसलाई हजुरले अब एक दिनको चाहिँ नि सत्रमा हजुरले नै यसलाई कुरा गर्नु नि त। यो कुरा आवश्यक छ। यो आवश्यक छ। हजुरले कहाँ हेर्नु भएको त्यो एउटा स्रोत फेरि एकचोटि खोज्न मिल्छ नि? ठिकै छ, स्रोत खोजौँ न, प्रयत्न गर्ने त हो नि। हामी पनि प्रयास कुनै म यसलाई प्रयत्न चाहिँ गरौँला। हजुर धेरै पुरानो कुरो पर्यो, मैले धेरै पहिला पढेको कुरो भयो हुनाले। तर एउटा कुरा चाहिँ के कुरामा चाहिँ ऊ भयो भनेदेखि यो सबै एसियामा पर्दो रहेछ क्या। हो हजुर, रुस पनि एसियामा पर्छ नि? पर्छ, आधा एसियामै पर्छ। सही कुरा हो नि, जम्बूद्वीप नै हो। जम्बूद्वीप हो। अनि यता यो अफ्रिका भनेको पनि यो एसिया महादेशमा यो मेरो विचारमा पोपुवा न्युगिनीहरू होला कि यिनीहरू? हजुर हजुर पर्छ, यतै अलिकति पर्छ। किनभने पोपुवा न्युगिनी एसियातिरै पर्छ यो खास। अब हजुर त्यो दक्षिण अफ्रिका चाहिँ होइन, यो चाहिँ उत्तर अफ्रिका। जस्तै यो अरेबियन कन्ट्रीहरूलाई पनि उत्तर अफ्रिका, नर्थ अफ्रिका भन्नु भन्छ नि, नर्थ अफ्रिकन कन्ट्री भन्छ क्या। हजुर हो यो हैन। अब आज हामी 9:30 बजायौँ हामीले होइन? हाम्रा यी सबै छलफलहरू रेकर्ड भएका छन्। अब मैले यसलाई युट्युबमा हाल्नको लागि चाहिँ यो पछाडिका रेकर्डहरू चाहिँ यो युट्युबमा जाँदैन। अगाडि हाम्रो दिल्ली गुरुले लिएर गएर टुकाउनु भएको ठाउँसम्म युट्युबमा जान्छ।
तर मैले फेरि पनि एकचोटि यो रेकर्ड चाहिँ म दिल्ली गुरु हजुरलाई म एकचोटि पठाउँछु, हजुरले आफैले सुन्नु होला। त्यहाँ 2-4 वटा ठाउँमा चाहिँ त्यो अलिकति करेक्सन गर्नुपर्ने छ कि जस्तो लाग्छ कि त्यो अब हामीले त्यो युट्युबमा जाँदाखेरि के चाहिँ एउटा भएको छ भनेदेखि यो हामीले भारतवर्षमा भन्नु उपयुक्त हुने ठाउँमा हामीले धेरै भारतमा भएको छ 1-2 ठाउँमा त्यस्तै चिजहरू। अब त्यो भारतमा भन्दाखेरि चाहिँ फेरि हाम्रो नेपाली श्रोताहरूलाई यो अब यो के भन्छ नि यो के अरे नेसनलिजम र एन्टी नेसनलिजमको चाहिँ नि फिलिङ्स छ नि त फेरि हाम्रो, फेरि त्यसले अर्को अनर्थ लगाउँछन् होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ म हजुरलाई एकचोटि पठाउँछु। अनि त्यसपछि त्यो कहाँ यहाँनिर चाहिँ यो करेक्सन अर्को पनि 1-2 वटा मैले नोट गरेको छु, हजुरलाई म पठाउँछु। अनि हजुरले पठाइसकेपछि हजुरले हेर्नु होला। अनि त्यसपछि मेरो विचारमा यसलाई एकचोटि फेरि रेकर्डै गरेर चाहिँ नि युट्युबमा हालौँला सर है। यो अति महत्त्वपूर्ण छ, किनभने यसले हामीले अलिकति प्रस्तुतिलाई अलिकति हामीले उसँग चाहिँ मिलाएर हामीले राख्न सक्यौँ भने नेपालीहरूले हेरे भनेदेखि नेपाली हुनुको गर्व चाहिँ त्यसले महसुस गर्छ। यसको महत्त्व छ, धेरै महत्त्वपूर्ण कुरा आएको छ आज। हस्, अब हामी लगभग समय त हाम्रो धेरै पुगिसकेको छ। हामी अब आजलाई बिदा हौँ। भोलि कुन विषयमा छलफल गर्ने, केही कुरा चाहिँ यो विषयमा भन्ने केही कुरा आएको भएदेखि राम्रो हुन्थ्यो। सन्तोष गुरु, हामीले तपाईँको मुखारबिन्दबाट केही कुरा सुन्न पाइरहेका छैनौँ। तपाईँ भोलिको लागि के तयारी गर्नुहुन्छ? ठिक छ, कुनै विषयमा म होला अलिकति थोरै समयका लागि। यसो नि हजुरले यो विषयमा चर्चा गर्छु भन्नुभयो भने त्यो विषय चाहिँ अरू गुरुहरूले पनि यसो हेरेर आउनु होला। अनि त्यो विषयले के गर्ला भनेदेखि अहिले आउनुभएको सबैजना सहभागीहरूलाई पनि ओहो भोलि त यो विषय आउँदैछ है भनेर एउटा इन्ट्रेस्टिङ सब्जेक्ट हुनसक्छ। त्यो कहिलेकाहीँ विषयले पनि मान्छेले तानेर लिएर आउँछ नि। ठिक हो, समग्रमा एउटा विषय हजुरले नि उठान गरौँ न त, यो विषयमा चाहिँ समग्रमा खोजौँ भन्ने कुरा। बडो गाह्रो गाह्रो गुरुले छोडिदिनु भयो है। मलाई चाहिँ त अब त्यस्तो खासै त छैन होइन। तर यो सत्सङ्गको एउटा उद्देश्य के हो भनेदेखि आफ्नो उद्धार आफैले गर्ने हो। यो मेसेज चाहिँ हामीले दिनुपर्छ होइन। यो आफ्नो उद्धार आफै गर्नका लागि के गर्नुपर्छ भन्ने कुरा नै प्रमुख, त्यो कुरालाई नै प्रधान चाहिँ उद्देश्य बनाएर चर्चा चाहिँ गर्नुपर्छ। त्यसो भएको हुनाले मैले आफ्नो उद्धार आफै कसरी गर्न सकिन्छ भन्ने नै विषय चाहिँ मैले आज यहाँ राखेँ होइन। यसो गरौँ न हजुर, हामीलाई धेरै कहिले अलमल हुने, कहिले राम्रो हुने कुरा पनि छ। जस्तो लव सरले केही कुरा राख्नु खोज्नु भएको छ, त्यो पनि कुरा राखौँ। अनि धर्म भन्ने विषयमा एकपटक छलफल राखौँ न जहिले भए पनि। हस्, हुन्छ, हस्। केलाई हामी धर्म भनिरहेका छौँ, के चाहिँ हो त धर्म भन्ने विषयमा हामी एक दिन छलफल गरौँ न, त्यो हाम्रै लागि हुन्छ। आत्मा उद्धारको कुरा अघि उठाइहाल्यो। हस् दिल्ली गुरु, म हजुरलाई मेरो चाहिँ नि युट्युबमा धर्म के हो भनेर एउटा लामो चाहिँ प्रवचन छ होइन। धेरै अगाडि चाहिँ नि मैले युट्युबमा गरेको थिएँ। म त्यो हजुरलाई म पठाएर हेर्छु एकचोटि, हजुरले पनि हेर्नु होला। र धर्म के हो भन्ने अर्को कुनै दिन हामी चर्चा गरौँला। भोलि चाहिँ हामीले सन्तोष गुरुको चाहिँ उसबाट यो चाहिँ गरौँ। सन्तोष गुरु हजुरले जति गर्नुहुन्छ जे लिएर आउनुहुन्छ होइन, त्योसँग जोडेर जे आउँछ त्यो सबै स्वीकार छन् होइन। अनि त्यसमा हामी सधैँ छौँ नि, हामी जोडिने, हामी जोड्ने, जोडाउने, के गर्ने हामी सधैँ छौँ नि, गुरुहरू हुनुहुन्छ नि होइन। हस्, यहाँहरू सबैसँग चाहिँ यो निवेदन गऱ्यौँ कि हामी भोलि आफ्नो उद्धार आफै कसरी गर्न सकिन्छ भन्ने हाम्रो विषय रहेको छ। हामी त्यो सन्दर्भमा चर्चा गर्नेछौँ। आजका लागि शुभरात्रि। यहाँहरूको
आरामसँग चाहिँ नि निद्रा गरोस्, आनन्दमय चाहिँ नि मङ्गलाचरणको रात चाहिँ होस्। सन्दर्भमा मङ्गलाचरण अब भन्नुहुन्छ उहाँले होइन, मैले बिदा बस्ती गरेर भएको छ। म बिदा माग्छु अनि म मङ्गलाचरण भन्नको लागि चाहिँ म सम्पूर्ण गुरुजनलाई आज मेरो धन्यवाद। एकदम सित आज चाहिँ साह्रै अमृत पान गर्न पाइयो। यस्तै यस्तै किसिमले आज दिल्ली सरले राम्रो गर्नुभयो होइन, यसै गरेर सुन्न पाइयोस्। लु मेरो प्रणाम, जय माताजी। तपाईँको अनम्युट गरेर बोल्नु लव सर। ओम अघिल्लो जन्ममा हेर आर्जेको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो साँचो हो सबले बुझे, तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है बिनती गरे। शुभरात्रि। शुभरात्रि। शुभरात्रि।